नमस्ते सबैजना, म भुवन फेरि अर्को जेनजीको सेसन लिएर कोच्मीको तर्फबाट तपाईँहरूको अगाडि छु। आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ प्रशानी भट्टराई। उहाँको नाम मैले अलि ब्याक स्टेजमा प्र्याक्टिस पनि गरेर आएको थिएँ 2-4 चोटि भनेर। सो उहाँको रिक्वेस्टमा मैले 5-6 चोटि प्रशानी भनेर रिपिट पनि गरेर आएको थिएँ। मेक्स इट कम्फर्टेबल। अहिलेको भनौँ न नामहरू यति युनिक नामहरू छ, विच इज नाइस। तर अलिकति स्ट्रेस हुँदो रहेछ नाम सम्झिनलाई, उ गर्नलाई। सो मैले चाहिँ उहाँको बारेमा सायद 1-1.5 हप्ता अगाडि नबिलाजीले रेकमेन्ड गर्नुभएको हो। अनि आई जस्ट ह्याड दिस वान इन्ट्रोडक्सन अबाउट हर कि उहाँलाई के मनपर्छ, कस्तो खालको हो भनेर, उहाँको पर्सनालिटीको बारेमा। तर आई डिन्ट नो, अहिले भर्खर एकदम प्लेजेन्टली सरप्राइज। इज भेरी गुड म्युजिसियन एज वेल। So she has a surprise for you viewers. Probably बिचतिर हुन्छ होला, maybe towards the end. I don't know. We'll just have a see how it takes us. Okay, so she thinks life is a roller coaster ride race. He's used that metaphor. We'll dig into that as well. She's a 19-year-old student. अनि media studies second year गर्दै हुनुहुन्छ। अनि त्यसपछि she loves sharing her stories. We'll find out what that actually means. Stories through creativity भन्नुभएको छ, right? So that might have multiple meanings, हैन? अनि she loves writing, reading, listening to music. अनि त्यसमा मैले स्ल्यास प्लेइङ म्युजिक पनि एड गरेँ आफैले। अनि सिङ्गिङ पनि रहेछ, अनि वाचिङ मुभिज, फिल्म्स, फोटोग्राफी। अनि यो सबै उहाँलाई इन्ट्रेस्ट मात्र होइन, मेबी सी इज ट्यालेन्टेड इन अल अफ दोज थिङ्स, यु नेभर नो। तर हामी उहाँसँग कुरा गरेर पत्ता लगाउँछौँ। आइ एम सुपर एक्साइटेड। उहाँसँग कुरा गर्दाखेरि पनि सी इज सुपर फ्रेन्डली, भेरी डाउन टु अर्थ, भेरी इजी टु टक टु। सो आम एक्चुली एक्साइटेड। त्यति कुरा गर्न पाइएन किनभने नबिलाले छोडेन होइन। तर आई गेट टु टक टु हर नाउ। लेट्स जस्ट इन्भाइट प्रशानीजी अन द स्क्रिन एन्ड लेट्स गेट दिस स्टार्टेड। Hi, namaste. हाई प्रशानीजी, हाउ आर यु? I'm good. How are you? म पनि ठिक छु कन्सिडरिङ अहिलेको सिचुएसन यसो विचार गर्ने हो भने कन्सिडरिङ अल अफ द्याट आम गुड। जस्ट टु गेट दिस रोलिङ के मैले चाहिँ आई वाज वन्डरिङ हाउ वुड यु इन्ट्रोड्युस योर सेल्फ यदि तपाईँले चाहिँ कसैलाई आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो भने? So, okay, मेरो introduction दिनु छ भने who am I हैन? मैले चाहिँ मलाई actually this is funny because मलाई dadले like a few weeks back he asked me के who are you भनेर अनि I said I'm Preshanee Bhattarai हैन? And he said are you Preshanee Bhattarai or is Preshanee Bhattarai your name? त्यहाँदेखि I was like oh no I really need to know who am I. So त्यहाँदेखि चाहिँ मैले आफूलाई I'm a storyteller भनेर introduce गर्छु के हैन? Like I like telling stories भन्नाले मेरो like writing को थ्रुबाट मैले म्युजिक गाउँछु, बजाउँछु हैन, अथवा पोएम्स लेख्छु हैन, आर्टिकल्स लेख्छु, अथवा फोटोग्राफी नै भयो हैन। यो सबै मेरो इन्ट्रेस्टहरु छ नि, त्यो चाहिँ लाइक स्टोरी टेलिङ हो कि। अनि त्यही भएर म चाहिँ who am I भन्दाखेरि I am a storyteller. Awesome, Mom. I don't know, I'm just amazed हैन। अहिलेसम्मको गेस्टहरुमा यो क्वेसन सोद्धाखेरि यति कम्फर्टसँग चाहिँ एन्सर गरेको सायद फर्स्ट टाइम होला कसैले पनि हैन। यो प्रिपेयर्ड। अनि I think your dad is probably my kind of a person, I know, who's asking you all these deep questions, which is super nice. Okay, so if it is okay to ask, what was your childhood like? Like मेरो childhood चाहिँ I think धेरैजनाहरूको चाइल्डहुड जस्तो हुन्छ त्योभन्दा अलि डिफरेन्ट नै थियो कि। किनभने सानै उमेरदेखि जुन धेरै बच्चाहरूले गर्दैनथ्यो म गर्थेँ के। सो लाइक म्युजिक भनेर मलाई सानैमा इन्ट्रोड्युस गराइएको थियो के हैन। आइ एम इन्ट्रेस्टेड इन म्युजिक भन्ने कुरा मलाई सानैमा इन्ट्रोड्युस गराइदिएको थियो। सो व्हेन आई वाज रियली स्मल हैन, मेरो एउटा ड्याडले एउटा किबोर्ड ल्याएर राख्नु भयो त म यतिकै बजाइदिन्थेँ, केही बजाउन आउँदै थियो नि त्यही नै बजाइदिन्थेँ। अनि मेरो मम्मी चाहिँ ल किबोर्ड क्लास, भोकल क्लासहरुमा लगिदिनु पर्यो भनेर लग्नुहुन्थ्यो हैन। बट देन मैले सानोमा त यतिकै बजाउने थिएँ नि त। अनि त्यसपछि त्यहाँ लगेपछि चाहिँ आई रियलाइज ओ डियर आई डोन्ट नो इफ आई वान्ट टु डु दिस अर नट। अनि त्यसपछि
बच्चा हुँदाखेरि बाहना के मेरो खुट्टा दुख्यो, टाउको दुख्यो, हात दुख्यो, पेट दुख्यो। बट मेरो ममले चाहिँ के भन्छिन्थ्यो भने, तैँले अहिले यस्तो बाहना बनाउँछस्, ठुलो भएर यु आर गोना थ्याङ्क मी भन्नुहुन्थ्यो के। सो अहिले आएर म जे छु नि त्यसले गर्दा छु। सो या, चाइल्डहुड वाज डिफरेन्ट। Different, it also sounds like you had an amazing childhood, eh? या, आई डिड प्रोबब्ली। रोलर कोस्टर राइड भने नि मैले जुन इन्ट्रोडक्सन जुन आएको थियो नि, त्यो चाइल्डहुडदेखि नै सुरु भएको कुरा हो भन्नु। Okay, roller coaster ride मसँग I was planning to ask that question a little bit later, तर we can go on that ride as well. So life is a roller coaster ride because Okay, so because जसरी अब रोलर कोस्टरमा नि लाइक समटाइम्स एउटा स्टिप उकालो हुन्छ, बट देन देयर्स एकदमै डरलाग्दो ड्रप, अनि एउटा प्लेन रोडमा गइन्छ होइन। सो लाइफ भनेको चाहिँ त्यस्तै हो कि कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ, बट देन सजिलो पार्ट पनि आइहाल्छ होइन। कहिलेकाहीँ एकदमै रमाइलो हुन्छ, कहिलेकाहीँ युर स्केयर्ड, बट द थिङ इज अगाडि त जानु नै पर्छ के। सो त्यसलाई चाहिँ म रोलर कोस्टर राइड भन्छु। मेरो मात्र लाइफ रोलर कोस्टर राइड होइन कि, सबैजनाको नै रोलर कोस्टर राइड हो भन्छु। तर मेरो लाइफ डिफाइन गर्न चाहिँ मलाई त्यो मेटाफोर युज गर्न राम्रो लाग्छ। Okay, do you like the up or the down? दुइटै नभइकन त इट्स नट पोसिबल एट अल। अभियसली लाइक डाउन जानु इज द सजिलो पार्ट, तर माथि नगइकन त डाउन जान नि सकिँदैन नि। सकिँदैन, एब्सोल्युटली सकिँदैन। Okay, roller coaster ride चाहिँ it's very interesting metaphor तपाईँले युज गर्नुभयो। Obviously ups and downs हुन्छ, अनि it seems like you've thought about this quite a lot. Yeah, I have definitely. अनि you considering writing any songs about life being a roller coaster ride? म हामी 9-10 पढ्दाखेरि एउटा एकदमै पपुलर सङ थियो लाइफ इज अ हाइवे भन्ने, प्रब्ली भेरी चिजी अहिले चाहिँ सुन्दाखेरि, तर आई वाज भेरी पपुलर। सो आई क्यान काइन्ड अफ थिङ्क कि अब लाइफ इज अ रोलर कोस्टर राइड भन्ने एउटा वुड बी अ गुड टाइटल टु अ सङ, आई थिङ्क। या, मैले अहिलेसम्म त्यस्तो लेख्ने सोचेको त छैन, बट अहिले यो सुनेपछि डेफिनेटली कन्सिडर गर्छु म यो कुरा। ओके, हामीले अलिअलि अघि भनौँ न ब्याक स्टेजमा कुरा गर्दाखेरि पनि वी टक्ड अबाउट लकडाउनको पनि अलिअलि कुरा गरेको थियौँ। यो पेन्डेमिकको मात्र सेकेन्ड वेभ होइन कि यो लकडाउनकै पनि सेकेन्ड फेज भइरहेछ नि त। So if I could ask you, how have you actually grown during this period of lockdowns? दुईटा लकडाउनमा how have you grown? सो लकडाउनमा चाहिँ बेसिकली मेरो टाइम चाहिँ धेरै जस्तो अनलाइन क्लासेसहरूमा गइरहेको हुन्छ, अनि अब घरभित्रै बस्यो अनि सोसियल मिडिया चलायो, त्यस्तोमा गइरहेको हुन्छ। बट आई एम प्रिटी स्योर आई बिन सो मच प्रोडक्टिभ के है। एक त मलाई रिडिङ एकदमै रमाइलो लाग्छ कि, सो आई लाइक म पहिला 1 महिनामा एउटा बुक सकाउँथेँ भने 3-4वटा बुकहरू सकाउन भ्याएको छु के। अनि अर्को थिङ इज धेरै अनलाइन क्लासेस जुन कोर्स बाहिर हुन्छ, हाम्रो कलेजमा जुन पढाइँदैन नि, त्यो चाहिँ अहिले आएर धेरै पाइरहेको छु के। सो आई वाज एबल टु टेक अ स्टोरी टेलिङ क्लास होइन। यो चाहिँ भर्जिनियामा जर्ज मेसन युनिभर्सिटीबाट गरिएको क्लास थियो। अनि त्यो क्लासमा चाहिँ हाम्रो माछापुच्छ्रेमा लास्ट अलि महिना अगाडि हामीले नोटिस गरेको थियो नि, माछापुच्छ्रे पुरै ब्ल्याक भएको थियो, स्नोहरू सबै ग्लेसियल मेल्ट भएको थियो। सो घरमा बसी लकडाउनको बेला भर्जिनियाको स्टुडेन्ट्स र नेपालको स्टुडेन्ट्स मिलेर हामीले एउटा डकुमेन्ट्री पनि बनायौँ के, ब्ल्याक पिक्स भन्ने। सो रिलिज पनि भइसक्यो होइन। सो धेरै नै प्रोडक्टिभ भएको छु, धेरै नै कुराहरू सिकेको छु भनेर लाग्यो मलाई। Awesome. धेरै नै कुराहरू सिकेको छु भन्नुभयो, ब्युटिफुल। रिडिङ, तपाईँले चाहिँ रिडिङ र मुभिज कम्पेयर गर्नु पर्यो भने हाउ वुड यु कम्पेयर दोज टु थिङ्स? So are you asking like which one's better or? No, comparison. How are they similar, different? Yeah. Okay, so मुभी र फिल्म्सहरू भयो अनि बुक्सहरू भयो होइन, मलाई चाहिँ दुइटै नै एकदमै मनपर्छ कि। लाइक
मलाई मान्छेहरूले चुज गर भन्यो भने म चुज गर्न चाहिँ सक्दिनँ के एउटा होइन। बुक्सहरू भनेको चाहिँ लाइक एउटा आफ्नै एउटा म्याजिक जस्तो हुन्छ कि त्यसमा। फर इक्जाम्पल वेन आइम रिडिङ अ बुक होइन, त्यो बुकको क्यारेक्टर कस्तो छ भनेर फिजिकली कसैले बनाइसकेको छैन कि। आई लिभ द्याट अप टु माई इमेजिनेसन विच मेक्स बुक्स कस्तो ब्युटिफुल के। अनि मुभिजहरूमा चाहिँ जुन त्यो स्टोरी टेलिङ नै भनौँ न, स्टोरी टेलिङको वे हुन्छ, डायलग्सहरू जसरी राख्या हुन्छ अनि एक्टरहरूले कसरी स्पिच डेलिभरी गर्न सक्छ होइन, त्यसले पनि एकदमै राम्रो बनाइदिएको हुन्छ, विच इज सो फ्यासिनेटिङ फर मी। Okay, so with books, it's almost like you create the world, right? It's your own imagination. Beautiful. Okay, you reading movies or kura garda garda, I was wondering, how do you express yourself? Ani, what does self-expression mean to you? ओके, एक्सप्रेस भन्दाखेरि चाहिँ अब मलाई गफ गर्न त धेरै रमाइलो लाग्छ नै होइन, तर राइटिङ भन्ने कुरा चाहिँ एकदमै त्यो क्याथार्टिक इफेक्ट भएको कुरा जस्तो लाग्छ क्या मलाई। सो मलाई पोएम्सहरू लेख्न मन लाग्छ, अनि नत्र भए म सङ्ग्सहरू लेख्छु। अनि केही कुराको भिजुअल रिप्रेजेन्टेसन गर्न मन लाग्यो भने म कहिलेकाहीँ स्क्रिप्टहरू पनि लेख्छु। केही कुरा लाग्यो भने म लेखि नै हाल्छु के। अनि आई थिङ्क द्याट इज माई वे अफ सेल्फ एक्सप्रेसन। Okay, that is your way of self-expression. And why is it important to express yourself? बिकज आई थिङ्क धेरै मान्छेहरूले जे कुरा फिल गरेर हुन्छ त्यो सबैजनाले एक्सप्रेस गर्न सकिरहेको हुँदैन कि। धेरै मान्छेहरूको एउटा भलरेबल साइड हुन्छ होइन, जुन एक्सप्रेस गर्न सक्दैन। तर द थिङ अ लट अफ पिपल डोन्ट नो इज धेरैजना मान्छेहरूको त्यो भलरेबल साइड चाहिँ एउटै हुन्छ कि। अनि एक्सप्रेस गर्यो भने अरूहरूले पनि थाहा पाउँछ, मोटिभेट हुन्छ, अप्टिमिजम बाँड्न सकिन्छ भनेर चाहिँ एक्सप्रेस गर्नलाई मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो। Okay. You talked about writing poems as well. So at what point writing becomes a poem? What's the difference between maybe, let's say, एकदम एप्पल र ओरेन्जेस कम्पेयर गरे जस्तो हुन्छ, तर एउटा आर्टिकल र पोएममा फरक के हुन्छ? सो आर्टिकल चाहिँ बेसिकली लेखाइ मात्र भयो कि होइन। पोएम्स भनेको चाहिँ युजुअली देयर इज अ फ्लो, देयर इज अ रिदम, अनि कम्पेरिटिभली अलिकति बढी युज अफ फोरस्याडोइङ, मेटाफोर्सहरू हुन्छ होइन। अनि पोएम इज आई थिङ्क समथिङ द्याट यु क्यान चेन्ज इट इन्टु अ सङ एज वेल के। जस्तो कि मैले एउटा स्माइल भन्ने सङ लेखेको थिएँ अ फ्यु विक्स नै होला, फ्यु विक्स ब्याक रिलिज भएको थियो। त्यो चाहिँ वेन आई वाज 14 years old मैले एउटा पोएम लेखेको थिएँ के। अनि त्यो पोएमलाई चाहिँ मैले कम्पोज गरेर म्युजिक बनाएको हो के। सो त्यो एउटा रिदम, ट्युन, फ्लो नै डिफ्रेन्ट हुन्छ आर्टिकल्सको भन्दा पोएम्सहरूको। ओके, एउटा रिदम फ्लोको कुरा गर्नुभयो। के कुरा चाहिँ भएन भने चाहिँ इट वुडन्ट बी अ पोएम? के कुरा भएन भने के कुरा भएन भने चाहिँ पोएम हुँदैन भन्नाले चाहिँ आई मिन राइमहरू चाहिँ धेरै पोएमहरूमा इम्पोर्टेन्ट छ, तर सबै पोएमहरूमा देखिँदैन। बट एकदमै थोरै शब्दमा धेरै बुझाउन सक्यो भने चाहिँ द्याट्स पोएम। तर ठ्याक्क जति शब्द चाहिन्छ त्यति लेख्यो भने चाहिँ इट्स आर्टिकल के। सो थोरैमा धेरै बुझाउने चाहिँ बल्ल त्यो पोएम हुन सक्छ। ओके, नाइसली एक्सप्लेन्ड। थोरैमा धेरै बुझाउने। अनि मैले चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्स चाहिँ देयर इज अल्सो त्यो तपाईँले अघि बुक रिडिङमा भने जस्तै अ पोएम यु क्यान युज यर ओन क्रिएटिभ इमेजिनेसन एज वेल होइन, जहाँ चाहिँ तपाईँले आफ्नै संसार बनाउन सक्नुहुन्छ, विच इज अल्सो रियली कुल। पोएटले भनेकै कुरा बुझ्नुपर्छ भन्ने पनि जरुरत भएन। हामीले सायद आफ्नो इन्टरप्रिटेसन पनि हुन सक्छ।
एक्ज्याक्टली हाफ अफ द टाइम हामीले बुझिरहेको पनि हुँदैन होला होइन टिचरहरूले हामीलाई पढाउँथ्यो तर आई डोन्ट नो हाउ एक्युरेट द्याट युज टु बी तर है what are some of the things you're doing at this moment that's giving you satisfaction? लाइक अहिले भन्नाले चाहिँ लकडाउनको बेला Um, or you mean in general? अघि हामीले त्यो पोम र बुक रिडिङको बारेमा कुरा गरेको थियौँ नि त यु क्यान इन्टरप्रेट इट वाट एभर वे यु वान्ट सो वाट आर सम अफ द थिङ्स यु डुइङ एट द मोमेन्ट द्याट्स गिभिङ यु सेटिस्फ्याक्सन म यो लकडाउन पिरियड भन्ने बित्तिकै यु गेट बक डाउन विथ द लकडाउन माइन्डसेट म त्यसमा तपाईँलाई बाँध्न मात्र नखोजेको ओके सो मैले भने पोएम्स रिडिङ म्युजिक भने नि यो चाहिँ लाइक एउटा रुटिन जस्तो कुरा भएको छ जुन चाहिँ धेरै मान्छेहरूलाई थाहा नै छ कि सो त्यो बाहेक कुरा गर्दाखेरि चाहिँ समथिङ इन्ट्रेस्टिङ अबाउट मी इज आई हेभ अ बकेट लिस्ट होइन बकेट लिस्टमा चाहिँ आई हेभ थिङ्स लाइक आई वान अ बन्जी जम्प आई वान अ स्काई डाइभ अनि स्कुबा डाइभ होइन अनि दोज आर द थिङ्स द्याट मेक मी फिल अ लाइफ के अनि त्यस्तो कुराहरू चाहिँ हो कि लाइक दि एडभेन्चर्स इन माई लाइफ Okay, the adventures in your life. Yeah. And also media studies, I know. We talked about media studies. So let me ask you, this media studies, what does this actually do for you? Okay, so मिडिया स्टडिज भन्नाले अब अहिलेको जेनजी टक्समा छौँ होइन अहिले जेनजी जेनेरेसनले धेरै टाइम स्पेन्ड गर्ने भनेको नै मिडिया हो कि सो द फर्स्ट थिङ इज पछि गएर मिडियाको स्कोप अझै बढी छ कि होइन अनि त्यसपछि मिडिया चाहिँ अहिले कस्तो पावरफुल टुल भइसक्यो भने स्मार्टफोन भएको मान्छे स्मार्टफोन हातमा छ भने वाट आई बिलिभ इज मान्छेको पावर फ्रिडम लिबर्टी सबै कुरा त्यही हातमै छ के यस्तो पावरफुल टुल भइसक्यो सो त्यसलाई युज गर्न सक्नु नै इट्स एस्टाउन्डिङ के अहिले 21st सेन्चुरीमा अनि द्याट इज वाइ इट इज सो इम्पोर्टेन्ट जस्तो लाग्छ कि अब जस्तो कि सोसियल मिडियाहरूको थ्रुबाट एउटा मान्छेले ह्यासट्याग मिटु मुभमेन्ट ह्यासट्याग मिटु मात्र ट्विट गरिदिएर नै कति ठुलो एउटा मुभमेन्टै स्टार्ट भयो नि त होइन अनि किन मिडिया स्टडिज त्यही भएर इम्पोर्टेन्ट छ अनि मैले मेरो कोर्समा पनि त्यही भएर त्यही नै लिएको ओके नाइस असम तर तपाईँले चाहिँ आइम जस्ट क्युरियस है इफ यु ह्याडन्ट चोजन मिडिया स्टडिज अर्को चाहिँ अप्सन के हुन्थ्यो होला तपाईँको I really can't think of some other option किनभने मलाई यही नै गर्न मिल्छ के मलाई मेरो क्रिएटिभिटी जेको थ्रुबाट देखाउन मिल्छ नि होइन त्यो यसमा मात्र छ ओके ठिक छ यसमा मात्र छ भनेपछि यसमा अरू अप्सन चाहिँ यु हेभन्ट इभन कन्सिडर्ड अनि नट वर्थ कन्सिडरिङ होइन सो you've also talked about sharing your stories through creativity. What does that actually mean? सो क्रिएटिभिटी भन्नाले चाहिँ मेरो लागि म्युजिक पोम्स आर्टिकल्स स्टोरिज अनि फिल्म्स पऱ्यो होइन अनि वान मिडियम इज म्युजिक अभियसली लाइक अहिले एउटा सङ रिलिज गरेँ बट पछि गएर अझै सङ्ग्सहरू पनि रिलिज गर्ने प्लान छ अनि सो अर्को कुरा चाहिँ स्टोरी टेलिङको भन्दा चाहिँ फिल्म्सहरू पनि मलाई फिल्म्सहरूको थ्रुबाट पनि एक्सप्रेस गर्न राम्रो लाग्छ सो एउटा डकुमेन्ट्री त रिलिज गरि नै सक्यो त्यो सबैजनासँगै बनाएको अब बिस्तारै गएर फिक्सन बेस्ड फिल्म्सहरू पनि रिलिज गर्ने प्लान छ ओके बिस्तारै गएर अरू फिक्सन फिल्म्सहरू पनि रिलिज गर्ने प्लान छ भन्नुभयो होइन अनि you've also talked about creativity भनेर चाहिँ if you had to define creativity how would you define creativity anything that comes from within you is creativity के सो कसैले एउटा आई थिङ्क इट वाज एउटा म्युजियममा क्यानभसमाथि केरालाई टेपले टालेको मात्र थियो के
अनि द्याट वाज एउटा क्रिएटिभ पिस अफ आर्ट थियो होइन, तर एउटा टालेको त केरामा टेप मात्र हो नि त होइन, बट इट वाज कन्सिडर्ड वान अफ द मोस्ट क्रिएटिभ आर्ट्स के त्यतिखेरको। सो मान्छेको भित्रबाट जे आयो त्यसलाई नै क्रिएटिभिटी भन्न मिल्छ जस्तो लाग्छ। Okay, anything that comes from within you is creativity. Yes. Okay. Um, okay, I think I understand what you mean. अनि एज अ स्टोरी टेलर होइन, तपाईँ सायद त्यो आर्टिकल राइटिङबाट होस्, सङ राइटिङबाट होस्, पोएट्रीबाट होस्, जे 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 जुनसुकै फर्मेटबाट तपाईँले स्टोरी टेलिङ गरिरहेको भए पनि, what do you think are the main ingredients of a good story? मेन भन्नाले म एउटा भन्छु है त, आई थिङ्क द मेन कम्पोनेन्ट इज यु हेभ टु कन्भिन्स यर अडियन्स के। यदि अडियन्सले बिलिभै गर्न सकेन भने त्यो स्टोरीले जे मेसेज दिन खोजेको छ, जे कुरा डिसिमिनेट गर्न खोजेको छ, त्यो मान्छेहरूका पुग्नै सक्दैन के। सो मेन कम्पोनेन्ट नै त्यही हो। Okay, you have to convince your audience. I'm curious to know of what. वेल ओके, एउटा इक्जाम्पल दिन्छु है त। इफ समबडी इज एक्टिङ होइन, यदि त्यो मान्छेले लाइक हजुर अभियसली फिल्मसहरू हेर्न गइसकेको छ होइन, हजुर, राइट? सो एकदमै नराम्रो एक्टर रहेछ भने यु वोन्ट से द्याट इट्स अ गुड फिल्म, मैले बुझेँ त्यो के मेसेज आउन खोजेको। यो अभियसली गर्न से कस्तो नराम्रो एक्टिङ, के हो फिल्मलाई नबुझिने होइन। सो कन्भिन्स भन्नाले चाहिँ मैले त्यसले भन्न खोजेको, जुन चाहिँ अरू फर्म्स अफ क्रिएटिभिटीहरूमा पनि हुन्छ कि। ओके, नाइस। अरू फर्म्स अफ क्रिएटिभिटिजहरूमा पनि हुन्छ। आई काइन्ड अफ अन्डरस्ट्यान्ड वाट यु मिन। मैले आफैले फिल्म हेर्दाखेरि पनि आई हेभ टु बी कन्भिन्स कि वाट्स ह्यापनिङ इन फ्रन्ट अफ मी इज अ रियल स्टोरी होइन। म आई हेभ टु बाई इन टु द स्टोरी, आई हेभ टु लिभ द्याट मोमेन्ट। ओके, मैले धेरैचोटि एक्सपिरियन्स पनि गरेको छु कुनै मुभिजहरू, कुनै पनि मुभी हेर्दाखेरि तपाईँकै एक्जाम्पललाई लिने हो भने एक्टिङ राम्रो भएन भने आइ एम नट कन्भिन्स्ड, आई डोन्ट, त्यो एसोसिएसन हुँदैन अनि आई फिल लाइक ओके आई क्यान बी पार्ट अफ दिस स्टोरी। So what are some of the things that makes you a good storyteller? Some of the things that makes me, ओके, मैले चाहिँ रिसेन्टली नै सुरु गरेको कुरा हो, बट त्यही नै एउटा चाहिँ आई थिङ्क आई क्यान कन्भिन्स होइन। अनि द सेकेन्ड थिङ इज आई थिङ्क आई क्यान बी रिलेटेबल के। लाइक मैले जे लेखिरहेको हुन्छु धेरै मान्छेहरूले त्यो आफूसँग रिलेट गर्न सक्छ के। सो द्याट्स द सेकेन्ड कम्पोनेन्ट। रिलेट गर्न सक्छ, राइट? सो फेरि लेट्स गेट ब्याक टु माई सङ स्माइल होइन। मैले स्माइलमा चाहिँ कि लाइक अलिकति मोटिभेसन अप्टिमिजम बढाउने सङ लेखेको थिएँ। अनि मलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ के भन्यो भने पेन्डेमिकको बेला मैले सुन्न खोजेको कुरा मैले यो सङमा पाएँ भनेर मलाई धेरै नै टेक्स्टहरू आयो के। सो मैले त्यतिखेर चाहिँ रियलाइज गरेको हो कि द्याट आई क्यान बी रिलेटेबल एज वेल। Okay, you can be relatable as well. Okay, that's one of your biggest asset भन्नुहुन्छ है? Definitely. And what else? त्यही नै होला, लाइक कन्भिन्सिङ, रिलेटेबल, अनि यु नो लाइक एउटा स्टोरी टेलर बन्नको लागि एउटा प्यासन पनि हुनुपर्छ कि। बिकज फ्युचरमा गएर मान्छेहरूले मन पराउँछ मन पराउँदैन भनेर एउटा सर्टेनिटी हुँदैन कि यसमा चाहिँ। सो एउटा त्यो प्यासन छ भने त्यो डरहरू चाहिँ धकाल्दै अगाडि बढ्नुपर्छ कि। That's another component. Passion. That is another component. Okay, well said. Well said. Ani, so this is another thing that I'm wondering. What are some of the areas that you think you still need to improve on in terms of storytelling? I definitely like म त स्टोरी भनिरहेको हुन्छु, तर आई थिङ्क मलाई अरूहरूको स्टोरीहरू पनि सुन्न बुझ्न जरुरी छ। सो द्याट्स वान एरिया जहाँ म इम्प्रुभ गर्न सक्छु, किनभने
अरूहरूको सुनेपछि देखेपछि नै बुझाउन सकिन्छ नि होइन। जस्तो कि दिस वान अफ माई फेभरेट राइटर्स होइन खलिद हुसैनी भन्ने, हि वर्क्स फर लाइक अफगानिस्तानहरूतिर लाइक तालिबानहरूले दुःख दिएको मान्छेहरूको स्टोरी बुझेर हि हेल्प्स देम आउट होइन। अनि त्यसमै नै बेस गरेर हि राइट्स हिज स्टोरिज के सम अफ हिज स्टोरिज लाइक द काइट रनर भयो अनि अ थाउजन्ड स्प्लेन्डेड सन्स भयो होइन। अनि त्यो बुझेर देखेर सुनेर नै स्टोरी टेलिङ गर्न सकिन्छ क्या। अनि त्यो चाहिँ ममा अलिकति अलि छैन जस्तो लाग्छ, बट डेफिनेटली इम्प्रुभ गर्दै जान्छु यो कुरा पनि। ओके, डेफिनेटली इम्प्रुभ गर्दै जान्छु। What can you do to actually improve on this? What are some of the things you could do? Okay, honestly, I'd just like to, अहिले लकडाउनको बेला त मिल्दैन, बट आई जस्ट लाइक टु गो आउट देयर अनि हियर मान्छेहरूको स्टोरिज एन्ड सी के लाइक मैले जे देख्न लाइक थ्याङ्कफुली म एकदमै प्रिभिलेज छु के, तर मैले धेरै कुरा जुन मान्छेहरूले फेस गरिरहेको छ त्यो म देख्न पाउँदिनँ होइन, देख्न पाएको छैन। सो त्यो देखेर बुझेर चाहिँ अझ अगाडि बढ्न चाहन्छु। Okay, देखेर बुझेर अझ अगाडि बढ्न चाहन्छु। Nicely said. Beautiful. So I'm curious to know कि भनौँ न अहिलेसम्मको यो स्टिल भेरी भेरी यङ होइन, डिपेन्ड्स अन कम्पेयरिङ टु हुम भन्नुहुन्छ नि, कम्पेयर टु मी। तर तपाईँले आफ्नो अहिले लाइफ अहिलेसम्मको लाइफ हेर्नुभयो भने पनि वाट आर 3 of your biggest achievements that you're proud of? Okay, that's an interesting question. Okay, one thing is definitely मैले फर्स्ट टाइम एउटा सङ रिलिज गर्न सकेँ, बिकज मेरो एउटा भलरेबल साइडलाई अगाडि ल्याउन सकेँ। अनि सेकेन्ड वान इज डेफिनेटली लाइक इट्स नट, आई डोन्ट थिङ्क अचिभमेन्ट भनेर कसैले भन्छ, तर जस्ट लाइक माई फ्यामिली इज बिन देयर फर मी, आई हेभ बिन फर देम, यता छुकेँ म उहाँहरूको लागि। सो द्याट्स डेफिनेटली मेरो लागि एउटा अचिभमेन्ट। एन्ड यु नो लाइक सक्सेसफुल हुनको लागि अथवा लाइफमा यु निड एलाइज के आफू जस्तै मान्छेहरू चाहिन्छ। सो मैले चाहिँ आई हेभ बिन एबल टु नो मेरो एलाइजहरू को हो, फ्रेन्ड्सहरू को हो भनेर चाहिँ थाहा पाएको छु कि डिस्कभर गर्न सकेको छु होइन। सो द्याट्स अनदर अचिभमेन्ट। That's another achievement. Beautifully said. यो सँगै related follow-up question चाहिँ success, what does that mean for you? Success is like definitely so if you're going down a road, हिँडिरहनु भएको छ, दौडिरहनु भएको छ, कहिले लड्नु, उठ्नु, सिक्नु, यो गरेर एउटा सोचेको पोइन्टमा पुग्नु भनेको नै सक्सेस हो के। सो लाइक नट समथिङ द्याट गोज लाइक मैले प्लान गरेर गएको ठाउँ भनेको चाहिँ सक्सेस होइन क्या। सो प्लान गरेको जे भयो भने इट्स अ लिटल स्केरी होइन, तर प्लान नगरिकन सिक्दै बिस्तारै मिस्टेक्स गर्दै ट्रायल एन्ड एरर होइन सबै कुरा हुँदै एउटा ठाउँमा त्यो सोचेको ठाउँमा पुग्यो भने चाहिँ सक्सेस हो। के प्लान नगरिकन सोचेको ठाउँमा पुग्यो भने चाहिँ सक्सेस हो? वेल नट एक्ज्याक्टली प्लान नगरिकन, तर त्यो गरेको प्लान चाहिँ सोचेकै जस्तो भएर चाहिँ त्यो ठाउँमा पुग्यो भने चाहिँ आई डोन्ट थिङ्क इट्स सक्सेस होइन। तर त्यो गरेको प्लान चाहिँ बिग्रिँदै सिक्दै एउटा ठाउँमा पुग्यो भने चाहिँ द्याट्स सक्सेस। ओके, ओके, द्याट मेक्स सेन्स। अलिअलि स्ट्रगल चाहिँ हुनु पर्यो तपाईँको विचारमा, च्यालेन्जेस हुनु पर्यो ताकि तपाईँ ग्रो गर्न सक्नु पर्यो होइन, लर्न गर्ने भनौँ न प्रोसेसमा पनि इट डिपेन्ड्स अन द प्रोसेस एज वेल। नाइसली सेड। आई क्यान बाई इन्टु द्याट फिलोसफी डेफिनेटली। लेट्स जस्ट सपोज कि होइन आई डोन्ट नो वेदर युर भनौँ न एग्नोस्टिक हो कि एथियस्ट हो कि त्योसँग मलाई मतलब भएन, तर दिस क्वेसन इज कि लेट्स जस्ट सपोज होइन God has a plan for everyone, right? So let me ask you this, why do you think God has given you this particular life? Oh, that's
That's a really interesting as well as complicated question. Okay, definitely God has a plan for me, होइन. तर what I think is यो लाइफ चाहिँ मैले मेरो लागि चुज गरेको हो एन्ड गड इज हेल्पिङ मी विथ इट के लाइक मेबी Okay. फेल गरेर पनि हुनसक्छ बट देन फेल गर्नु पनि एउटा हेल्प नै हो के अनि सक्सेसफुल हुनु भने पनि एउटा हेल्प नै हो फेल गर्नु पनि एउटा हेल्प नै हो राइट बिकज द्याट्स हाउ वी लर्न एज आई सेड अर्लियर या Okay, because that's how we learn. Fine. Okay, as you can see, questions-हरु चाहिँ अलिकति interesting हुँदै पनि छ. I'm enjoying your answers, होइन. I'm learning a lot from your answers as well. So, अर्को एउटा idea छ, होइन. Let's play with this idea as well. If you could travel back in time, back maybe 4 years, 4 years, होइन. अहिलेको प्रशानीले 4 वर्ष पछाडिको प्रशानीलाई चाहिँ if you had to give life advice to younger self, what would your life advice be? Okay, first thing I'm definitely gonna say you're gonna live till you're 19. Ani I think second advice would be to say like don't be afraid to do the things you want to do. Ani just live life. Just live life. Just live life. अलिकति elaborate गर्नु पर्यो भने what does that mean for you? Okay, for me live life भन्नाले चाहिँ you know how usually त नभनौँ men like मान्छेहरू कहिले पैसाको पछाडि भाग्छ कहिले केको पछाडि भाग्छ होइन बट देयर आर एलिमेन्ट्स इन लाइफ जुन पैसा र सक्सेस भन्दा बियोन्ड देयर आर मेनी थिङ्स राइट सो त्यो कुराहरू पनि लिन सिक्नु लिनु इन्जोय गर्नु सो द्याट्स लिभ लाइफ Okay. Right. Again, तपाईँले पैसाको कुरा निकालिहाल्नुभयो. Right. So, what does money mean for you? I mean, it's important, होइन? But it's not everything. I don't know if I'm saying that because I'm like अलिकता comparatively अरूभन्दा privilege पनि भएर यो खास डिफ्रेन्ट मान्छे डिफ्रेन्ट क्लासको अथवा डिफ्रेन्ट क्यापिटलिस्ट क्लासको मान्छेहरूलाई सोध्यो भने लाइक डिफ्रेन्ट आन्सर्सहरू आउँछ कि या सो मेरो लागि चाहिँ इट्स इम्पोर्टेन्ट बट इट्स नट एभ्रिथिङ It's important, but it's not everything. तर तपाईँले लिस्ट बनाउनु भयो अरे होइन 1 देखि 10 नम्बरसम्मको प्रायोरिटी लिस्ट तपाईँको लाइफको लिस्ट बनाउनु भयो भने दिज आर द मोस्ट इम्पोर्टेन्ट थिङ्स इन माई लाइफ भन्यो भने मनी चाहिँ कति नम्बरतिर पर्ला? ओके सो अगाडि त डेफिनेटली लाइक माई ड्रिम्स फ्यामिली फ्रेन्ड्स अनि त्यस्तो कुराहरू आउँछ प्रोबेबली लाइक नम्बर 8 or 9 तिर आउँछ. Okay, number 8 या 9 तिर आउँछ. Nice, awesome. Preshanee ji, is it okay if we just asked you to share a song with us and our viewers? अलिकति उता पछाडिबाट नबिलाले पनि ब्याक स्टेजबाट गीत गाउन लाउनु पर्यो भनेर कराएको रहेछ. Sure, मैले एक्चुअली मेरो यो रिक्वेस्ट आउला भनेर मैले युकेलेली यहीँ राखेको छु. So this is a song I released recently, होइन? It's called Smile, and this is how it goes. Feel so low, so blue, so lost inside. Feel so cold, don't wanna face the world outside. I've been told there will be days when you will lose your spark, and your shadow leaves you alone in the dark.
but smile, because the sun will come out tomorrow. Oh, smile. We'll have days with much less sorrow. Smile. We'll try again tomorrow. Just smile, and the world will smile with you. Oh, oh, oh. पुरा सङ चाहिँ अब युट्युबमै गएर सुन्यो हुन्छ अलिक आइम नट फिलिङ वेल अलिक त त्यही भएर आवाज पनि अलिकति रस्टी भएर आयो थ्याङ्क यू ब्युटिफुल तपाईँको सायद राइटिङ स्किल्स पनि भेरी नाइस म चाहिँ किनभने इङ्ग्लिसमा लिरिक्स लेखेको मैले त्यति डिप धेरैको देखाएको छैन कि सो भेरी नाइस राइटिङ एज वेल तपाईँको भोइस पनि भेरी डिफ्रेन्ट हिजो पनि हामीले एकजनासँग कुरा गरेको थियौँ एउटा गेस्टसँग नबिलाजीसँगै बसेर गफ गरेको थियौँ उहाँको नि भोइस भेरी डिफ्रेन्ट अनि आइएम भेरी प्रिभिलेज टु मिट यु गाइज के यङ ट्यालेन्ट्स अब पोसिबिलिटिज त अहिले यसो सोच्ने हो भने तपाईँहरूको पोसिबिलिटिज अनन्त छ नि त होइन देयर इज नो लिमिटेसन्स टु वाट यु क्यान डु ल्याङ्ग्वेज यु क्यान सिङ इन भोलि गएर त द होल वर्ल्ड इज यर मार्केट मात्र भन्दा पनि I don't know, मलाई म्युजिसियन्सहरूसँग भेट्दाखेरि चाहिँ इभन when you were singing just then जुन त्यो जोय भनिन्छ नि यु क्रिएट जोय इन पिपल के तपाईँलाई सुनेपछि भेरी पोजिटिभ इमोसन्स फिलिङ्सहरू जेनेरेट हुन्छ नि भेरी के भन्छ त्यसलाई यु हेल्पिङ द वर्ल्ड इन अ भेरी डिफ्रेन्ट वे तर विच इज नाइस अलिकति गीतबाट टाढा जाउँ फेरि पनि त्यति टाढा पनि हैन सो हु आर सम अफ द पिपल हु आर हेल्पिङ यु ग्रो एक्सक्युज मी ओके मलाई ग्रो गर्नमा चाहिँ डेफिनेटली मेरो पेरेन्ट्स अनि फ्रेन्ड्सहरू ओके what does growth mean कसरी ग्रो गर्नु sorry No problem. You can take a few minutes or seconds if you want to just. Yeah, thank you. तपाईँ चाहनुहुन्छ नि नबिलाले आएर she can entertain the whole world. त पछाडिबाट नबिलाले यसो गरिरहेछ तर ओके whenever you're ready. Yeah, I think I'm ready. Okay. So growth हैन हामीले ग्रोथको कुरा गरिरहेको थियौँ सो ग्रोथ भनेको चाहिँ सो इफ योर प्यारेन्ट्स एन्ड फ्रेन्ड्स आर हेल्पिङ यु ग्रो त्यो ग्रोथ चाहिँ हाउ डु डिफाइन द्याट ग्रोथ सो ओके ग्रोथको लागि चाहिने एउटा कुरा भनेको सपोर्ट भयो हैन मेरो पेरेन्ट्सहरूले लाइक डिरेक्ट अथवा इन्डिरेक्ट वेमा मलाई सपोर्ट गरि नै राखेको छ अनि द सेकेन्ड थिङ इज यो ग्रो गर्नलाई नै आई थिङ्क यु निड अ कम्पेनियन के सँगै अगाडि बढ्नलाई एन्ड देन आई फाउन्ड फ्रेन्ड्स विथ सिमिलर इन्ट्रेस्ट होइन दोज हु मोटिभेट मी अनि मैले मोटिभेट गर्छु होइन बेला बेला सो that is the kind of growth I describe family र फ्रेन्ड्सहरूसँग ओके फ्यामिली र फ्रेन्ड्सहरूसँग तपाईँले फ्रेन्डसिपको पनि इम्पोर्टेन्सको कुरा गरिहाल्नुभयो दे हेल्प यु ग्रो भनेर तर फ्रेन्डसिप भनेपछि पनि हाम्रो आउटर सर्कल पनि हुन्छ इनर सर्कल पनि हुन्छ होइन त्यो इनर सर्कल अफ फ्रेन्ड्समा चाहिँ तपाईँले इफ यु ह्याड टु इन्भाइट सम वान वाट काइन्ड अफ पर्सन वुड यु इन्भाइट इन यर इनर सर्कल अफ फ्रेन्ड्स What do you mean by like inner circle of friends? Someone who you're close to, someone who you can depend on. Okay. So like अगाडि बढिरहेको छ भने हैन पछाडी धकाल्दै अगाडि जाने मान्छे भनेको फ्रेन्ड हैन के अगाडि जाँदाखेरि लाइक सँगै हात समाएर अगाडि अलिकति अगाडि गयो भने आफै हात तानेर हैन एकअर्कालाई सँगै लग्न सक्यो भने लाइक त्यो ट्रस्ट जुन बिल्ड ट्रस्ट लोयल मान्छेहरू जुन हुन्छ नि हैन ट्रस्ट गर्न सकिने र लोयल मान्छेहरू जुन हुन्छ नि
सो त्यसलाई चाहिँ मेरो इनर सर्कल अफ फ्रेन्ड्समा राख्छु म। ओके, ट्रस्ट र लोयल्टीको कुरा गर्नुभयो। एउटा राम्रो मान्छे हुनलाई चाहिँ व्हाट आर सम अफ द भ्याल्युज द्याट पर्सन सुड ह्याभ, यु थिङ्क? आई थिङ्क राम्रो मान्छे हुनु भन्ने कुरा चाहिँ भित्र मोरालिटीबाट आउँछ कि कसैको। सो you know, if you know what love is, if you know what kindness is, if you know what compassion is, हैन, बाहिर चाहिँ भित्र त्यो छ भने बाहिर एउटा राम्रो मान्छे, फेयर मान्छे हो भनेर थाहा हुन्छ के। Okay. Okay. That makes a lot of sense. अनि हामीले चाहिँ those people who help you grow को बारेमा त कुरा गर्यौँ, अनि also there are always people, तपाईँले अघि भने जस्तै धकालेर अगाडि बढ्ने पनि हुन्छन्, अथवा there are some people who are trying to pull you down. How do you deal with that kind of people? Okay, that's a really nice question. त्यस्तो मान्छेहरूसँग आई थिङ्क आई एउटा बक्समा राखिदिन्छु टक्सिक भनेर फर्स्ट थिङ। त्यस्तो मान्छेहरूलाई चाहिँ आई थिङ्क अभोइड गर्नु नै ठिक हो। तर अभोइड गरेपछि पनि लाइक धेरै त्यो मान्छे बारेमा सोचिरहनु होइन, मनमा त्यो कुराहरू ग्रज होल्ड गर्नु होइन, त्यो चाहिँ आई थिङ्क इट्स नट द राइट वे टु गो होइन। जस्ट फरगिभ फर वाट देव डन इफ देव डन एनिथिङ, अनि मुभ फरवर्ड विथ योर लाइफ। किनभने त्यो ग्रज होल्ड गरेर न आफूलाई राम्रो हुनेछ न अरू कसैलाई राम्रो हुनेछ के। एटलिस्ट इफ यु फरगिभ एउटा त्यो एटलिस्ट अरू कोहीलाई इम्प्याक्ट नपरे पनि एटलिस्ट यो पिसफुल इनसाइड। एटलिस्ट यो पिसफुल इनसाइड। तपाईँले चाहिँ फरगिभ गरेर अगाडि बढ्नु भनिरहनु भएको छ। सो तपाईँले चाहिँ भनौँ न तपाईँभन्दा यङ्ग कोही मान्छेलाई चाहिँ एडभाइस गर्नु पर्यो होइन, द्याट पर्सन कम्स टु यु एन्ड सेज ओके मैले एकजनासँग एकदमै रिस उठेको थियो, तर आई अन्डरस्ट्यान्ड कि मैले फरगिभ गर्नुपर्छ, नत्र इट्स इटिङ मी अप इनसाइड, तर मैले फरगिभ गर्न सकिरहेको छुइनँ, आइ एम स्ट्रगलिङ, मेरो दिमागले भन्छ कि ओके आई निड टु मुभ अन भनेर, त सकिरहेको छुइनँ भन्यो भने तपाईँले एक दुईवटा टिप उसलाई दिनु पर्यो भने, कसरी फरगिभ गरेर मुभ अन गर्नलाई हेल्प हुन्छ भनेर टिप दिनु पर्यो भने what would your tips? म एउटा मात्र टिप दिन्छु है त। मैले ग्रेड 6 देखि 10 सम्म चान्दबाग स्कुलमा पढेको थिएँ। एन्ड एभ्री मर्निङ वी ह्याड दिस प्रेयर होइन, आवर फादर हु इज इन हेभन होली बी योर नेम योर किङडम कम्स। अनि त्यो भन्दा चाहिँ बिचमा चाहिँ के आउँथ्यो भने गिभ अस टुडे आवर डेली ब्रेड, फरगिभ अस आवर सिन्स एज वी फरगिभ दोज हु सिन अगेन्स्ट अस। सो अरूहरूले हामीलाई नराम्रो गर्यो तर हामीले पनि जतिखेर नि सबैलाई राम्रो त गर्दैनौँ होला नि होइन। यदि हामीले नै कसैलाई माफ गर्न सकेनौँ भने अरूहरूले हामीलाई चाहिँ कसरी गर्न सक्छ। सो that is the tip I would give. नाइस। मैले यो पहिला सुनेको थिइनँ, तर आई थिङ्क आई विल रिमेम्बर दिस। यसले ज्यादा गर्छ जस्तो लाग्छ मलाई। यही एउटा तपाईँको सेन्टेन्सले पनि इट मेक्स द होल सेसन वर्थ वाइल कि। भेरी नाइस टिप, लभ इट एक्चुली। यो एउटा अर्को थटसँग पनि प्ले गरौँ है त। सो वाट इज वान थिङ यु क्यान स्टप डुइङ राइट नाउ द्याट विल हेल्प Preshanee in the future? I can stop. Oh dear. I really don't know. किनभने usually मान्छेहरूले what would you do भन्छ के, what would you stop भनेर सोध्दैन के। I could like forgiveness के कुरा गरिरहेको थियौँ। सो म आई थिङ्क त्यो म जुन टिप दिएँ नि म त्यस्तो साधु पनि बनेको छैन जस्तो लाग्छ क्या अहिलेसम्म। सो आई कुड जस्ट stop being that person जसले फरगिभ गर्न सक्दैन एन्ड स्टार्ट बिङ द पर्सन जसले फरगिभ गर्न सक्छ। नाइस नाइस। हामी जुन कुरामा पर्फेक्ट छौँ त्यही कुरामा मात्र एडभाइस र टिप्स दिनुपर्छ भन्ने पनि छैन होइन। हुन त सबैजनाले त्यसमा चाहिँ ठुलो इस्यु बनाउँछन्, तर आई कम्प्लिटली लाइक यो अनेस्टी एज वेल होइन।
appreciate that a lot. Um, so I also wonder what scares you about life. Scares me. Um, Life scares me. तर कस्तो लाइफ भन्दाखेरि आई थिङ्क मिडियोकर लाइफ लिभ गर्नु चाहिँ इज सुपर स्केरी फर मी के मलाई एडभेन्चर चाहिन्छ, स्ट्रगल चाहिन्छ, ह्याप्पिनेस चाहिन्छ, but then living this mundane mediocre life, that's what scares me. Okay, mediocre life scares you. Okay, struggle पनि चाहिन्छ, adventure पनि चाहिन्छ, all of those. अनि तपाईँले इन्टेन्सनली नै स्ट्रगल चाहिन्छ भनिरहनु भएको छ लाइफमा? Definitely मैले यो चाहिन्छ. मैले धेरै मान्छेले यो भने सुनेको छैन। सायद यु कुड बी द फर्स्ट मलाई लाइफमा स्ट्रगल चाहिन्छ भनेको चाहिँ which is very very different. Yeah. So I think struggle भएन भने त्यो mundane life आफै बन्छ के. okay, सो जे मेरो लाइफमा यदि स्ट्रगल भएन भने त्यो I will live the life I've always feared to live. okay, I think I can comprehend गर्न सक्छु म. अनि what about life excites you? त्यही हो एडभेन्चर. Life is an adventure, तर लाइफ भित्रको एडभेन्चर. Like I said earlier, होइन मेरो एउटा bucket list छ. You know, मैले like a year back मैले मेरो स्कुबा डाइभिङमा टिक लाउन पाएँ होइन. अनि त्यसपछि a few months back मैले बन्जी जम्पमा टिक लाउन पाएँ होइन. So I don't think I'm really comfortable doing those stuffs, but I really want to do it. So लाइफमा चाहिँ I seek discomfort instead of comfort, so that it makes me feel more alive and life is more adventurous. Okay, you seek discomfort. हामीलाई आखिर त्यसै पनि पढेको त त्यही हो होइन. इफ यु इन यर कम्फर्ट जोन यु नट लर्निङ यु नट ग्रोइङ नै भनिन्छ. So in that sense it makes a lot of sense again. Preshanee जीको चाहिँ what if taken away from you, you won't be Preshanee anymore? I'll definitely say my moralities. किनभने like मेरो स्टोरी टेलिङको थ्रुबाट सक्सेस त छँदैछ, but if I cannot be a good human being before I'm a great person, Preshanee छैन त्यसमा. Okay. Okay. So if you're not a good human being, there's no Preshanee. Good human being before a great human being. Nice. तपाईँ चाहिँ 3-4 जना साथीसँग गफ गर्दै हुनुहुन्छ एउटा कोठामा होइन. अनि सडनली यु गेट अप अनि यु लिभ द रुम ढोका लाएर. तपाईँको साथीहरूले तपाईँ रुम छोडेर जाने बित्तिकै what do they miss about you? They'll probably miss my jokes. They'll probably miss talking with me. I think I'm fun to talk to. त्यही नै होला. Because कति न like depends कति टाइमलाई छोडेर जान्छु. सायद एकैछिनलाई मात्र होला तर ओके. भेरी सफिसियन्ट. तपाईँको अलिकति ह्युमरको झझल्को तपाईँले बेला बेलामा दिनै रहनु भएको छ होइन. So I can say that you've got a great sense of humor. My friends are actually making fun of me. Comments मा lameness miss गर्छु. Exactly. सायद त्यो ग्रेट फ्रेन्डसिपको निशानी पनि होला सायद. How do you coach yourself? Coach myself? What do you mean by coach myself? How do you motivate yourself, inspire yourself? How do you tell yourself, okay, there's no point in feeling down, you need to get up? How do you coach yourself?
Um, okay, I don't think त्यो मतलब म इफ आइम फिलिङ लो or समथिङ त्यो आफूलाई कोच गर्ने अथवा अपबिट फिल गराउने भनेको मेरै भित्रबाट आएको हुन्छ। लाइक आई जस्ट थिङ्क धेरै नराम्रो कुराहरू भइरहेको छ भने राम्रो कुराहरू पनि आउनु नै छ। सो यु नो इट जस्ट गेट्स मी आउट अफ माई बेड इन द मर्निङ, त्यति सोच्नु नै। ओके, धेरै नराम्रो कुरा भइरहेको छ भने राम्रो कुरा पनि आउनु नै छ। सो एभ्रिथिङ इज इन अ साइकल। त्यसो भए Yeah, like I said earlier, roller coaster ride. राम्रो ओके नराम्रो। ओके नाइस। अनि त्यो तपाईँले सोच्ने बित्तिकै यो युजली इन अ बेटर मुड अनि यु क्यान गेट आउट अफ। Yes, I'm definitely in a better mood after that. ओके, सो इफ भनौँ न मैले कन्टेक्स्ट एउटा बनाउन खोज्दैछु दिमागमा। सो यो कन्टेक्स्ट चाहिँ सायद आई डोन्ट नो हाउ रिलेटेबल इट विल बी, किनभने मैले अरू कन्टेक्स्ट खासै दिमागमा सोच्न सकिनँ। सो यो इन दिस स्कुल होइन, रिमोट एरियाको लोकल स्कुलमा हुनुहुन्छ अनि यु स्टार्ट टकिङ टु स्टुडेन्ट्स। 2-3 दिन तपाईँले त्यहाँ भलन्टियर काम गर्दै हुनुहुन्छ अनि यु बिल्ड ऱ्यापो विथ स्टुडेन्ट्स होइन। फ्यु अफ द स्टुडेन्ट्स, यङ्गर स्टुडेन्ट्स अभियसली, गुड ऱ्यापो विथ यु। अनि एउटा नानीले चाहिँ आएर चाहिँ हुन्छ नि, she starts talking to you and says कि हुन्छ नि, I get this feeling that I'm not good enough, मलाई चाहिँ सेल्फ इस्टिमको प्रब्लम छ, आई हेभ दिस फिलिङ भन्ने किसिमको कुरा गर्यो भने what are some of the tips you could give to that person to kind of feel a bit about herself, अथवा what would you say or do? Okay. So मलाई लाइक यस्तो कुराहरू आयो भने चाहिँ आई वुडन्ट जस्ट फ्याक्ट्सहरू मात्र भन्दिनँ कि म। आई डोन्ट थिङ्क त्यो त्यति भन्दैमा त्यो मान्छेलाई कस्तो, आई डोन्ट थिङ्क त्यो पछिसम्म याद हुने कुरा हुन्छ कि मैले जस्ट फ्याक्ट्सहरू सुनाएँ भने। सो I'd rather use like stories or instances होइन। Like for example, there's this story के whatever, like moral के हो भने whatever happens for good होइन। अनि स्टोरी नि भन्छु है त। सो एउटा राजा र एकजना राजाको असिस्टेन्ट, दे वर गोइङ हन्टिङ होइन। अनि हन्टिङ जाँदाखेरि के हुन्छ भने मैले धेरै नै पहिला सुनेको कथा हो। आई जस्ट होप आई क्यान रिकल के हुनेवाला छ। सो हन्टिङ जाँदाखेरि त्यो राजाको असिस्टेन्टले चाहिँ गल्तीले राजाको औँला काटिदिन्छ के। अनि राजा रिसाएर जेलमा हालिदिन्छ त्यो उसलाई, मान्छेलाई, असिस्टेन्टलाई। अनि त्यसपछि अलि वर्षपछि फेरि त्यो राजा हन्टिङ जाँदाखेरि त्यो क्यानिबल्सहरूले समाउँछ के। अनि समाएर लान्छ। अनि त्यसपछि त्यो रीतिरिवाजहरू के गर्न लाएको हुन्छ, के थाहा पाउँछ भने राजाको औँला त काटेको रहेछ। अब यस्तो काटेको अलिकता डिसेबल भएको मान्छेलाई चाहिँ हामी यो ट्रेडिसनमा युज गर्न सक्दैनौँ भनेर राजालाई फर्काइदिन्छ होइन। अनि ही गोज टु द असिस्टेन्ट जेलमा। अनि आइ एम सो सरी, तैँले गर्दाखेरि म बचेँ भन्छ। आई सुडन्ट हेभ डन दिस भन्छ क्या। अनि त्यो असिस्टेन्टले चाहिँ के भन्छ भने होइन, तपाईँले गर्नुभएको ठिकै छ, तपाईँलाई त छोडिदियो, तर म तपाईँसँग भएको भए मलाई त समाएर लान्थ्यो नि आज भन्यो के। द्याट्स वाट द असिस्टेन्ट सेड। सो whatever happens in life happens for good। अनि त्यो बच्चालाई चाहिँ म के सजेस्ट गर्छु भने जस्ट गो विथ द फ्लो, बिकज जे भइरहेको छ राम्रोको लागि नै भइरहेको छ। Nicely said. Stories are really powerful this way. त्यही भएर पनि I think storytellers are doing great service to the whole world. Has inspiring stories-हरु. Yeah, beautifully said. I mean, लाइफमा जे हुन्छ सायद त्यो हाम्रो लाइफमा त्यति बेलाको लागि नेसेसिटी पनि थियो होला। Nice. So what are some of the things you're grateful for at this moment? At this moment, so okay, that's a good question. यसमा चाहिँ म के पनि भन्न चाहन्छु भने, so there's this thing I practice भनौँ भने, it's called gratitude attitude के।
So it's just having an attitude in which I'm grateful for a lot of things. जस्तो कि अहिले पेन्डेमिकको बेलामा धेरै मान्छेहरूले खाना खान पनि पाइरहेको छैन के, बट लाइक इफ आई हेभ फुड एन्ड मलाई मन परेन अरे के खानेकुरा, वाइ सुड आई कम्प्लेन अबाउट इट के, कमसेकम मसँग खानेकुरा त छ नि होइन. धेरै मान्छेहरूसँग त्यो पनि छैन के. सो आई एम ग्रेटफुल फर अ लट अफ थिङ्स, but I'm also grateful for the little things. धेरै कुरा छ. I can't just list a few. Okay, I'm also grateful for little things. Nicely said. तपाईँ एक हप्ताको लागि इन्भिजिबल हुनुभयो भने how would you use that period? that question's funny because यस्तो कुरा म सोचि नै रह हुन्छु क्या, and I have an answer for that. लाइक म ह्यारी पटरको एकदमै ठुलो फ्यान हो नि. ह्यारी पटर हेज दिस इन्भिजिबिलिटी क्लोक जुन चाहिँ ओढेर इन्भिजिबल हुन्छ. सो मैले सोचेको थिएँ कि पहिले नै म इन्भिजिबल भए के गर्थेँ भनेर. फर्स्ट थिङ वुड बी आई डेफिनेटली एक्ट लाइक अ गोस्ट अनि प्र्याङ्क माई फ्रेन्ड्स, तर्साइदिन्थेँ अगाडिको 2-3 दिन. अनि सेकेन्ड थिङ वुड बी रेस्ट्रिक्टेड एरियाजहरू हुन्छ नि. I hope I don't get in trouble for saying this. होइन, फेरि MIB आएर मलाई लिएर जाला, बट एरिया 51 भयो. अनि हलिउडको त्यो साइन बोर्ड भयो नि जहाँ कसैले जान, नट साइन बोर्ड बट द्याट बिग हलिउड थिङ देखेको जहाँ कोही पनि जान पाउँदैन. I'd like to go to those places. Nice. Area 51 चाहिँ मेरो दिमागमा पनि आएको थियो. So I think it's very common. होइन, Area 51 चाहिँ is very popular, very common as well. Nice. So we're towards the end of the session. I just have maybe 2 or 3 questions. मैले जहिले पनि 2टा भने 3टा सोधिरहेको हुन्छु, 3टा भने 2टा सोधिरहेको हुन्छु. त्यो प्रेसर म लिन चाहन्न होइन. So I'll just go with the flow तपाईँले भने जस्तै. So the first one is youth leadership. हाम्रो यत्रो कुरा हुन्छ अहिले होइन. युथ लिडरसिप भयो भने नेपालको प्रब्लम्सहरू सल्भ हुन्छ अथवा धेरै किसिमले मिनिमाइज हुन्छ. वी निड अ डिफ्रेन्ट पर्सपेक्टिभ अथवा यङ्गर पर्सपेक्टिभ, मोर एनर्जेटिक पर्सपेक्टिभ. सो हाउ डु यु लुक एट द पोसिबिलिटिज अफ हुन्छ नि युथ लिडिङ आवर कन्ट्री, अनि हाउ डु यु सी द्याट बिङ अ गुड थिङ? I mean, youthले you mean like politicsतिर होइन? सो युथ पोलिटिक्स, ओके, युथ पोलिटिक्सतिर लाग्यो भने आई थिङ्क एकदमै नै राम्रो हुन्छ कि, बिकज अहिले हेऱ्यो भने युथहरू त्यति इन्भल्भ छैन के. अनि कसैले त्यस्तो लाइक युथहरूलाई इङ्गेज गराउँ भनेर केही गरेको पनि छैन के. तर यदि अ फ्यु युथ्स फर सुरु गर्नको लागि अहिले एउटा 2टा नभनौँ, बट अ फ्यु युथ्सहरूलाई चाहिँ पोलिटिकली इङ्गेज गरायो भने लिड गर्नको लागि एउटा डिफ्रेन्ट पर्सपेक्टिभ नै आउँछ के. अनि त्यो पर्सपेक्टिभ आएपछि त्यो पर्सपेक्टिभ डेफिनेटली अरू युथ्सहरूले पनि मन पराउन थाल्छ अनि अझै युथ्सहरू चाहिँ इङ्गेज हुन थाल्छ के. सो आई थिङ्क फर्स्टमा नै एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने सो द्याट अ फ्यु युथ्स, एटलिस्ट अ फ्यु युथ्स क्यान जोइन, त्यो इम्पोर्टेन्ट छ. ओके, त्यो चाहिँ इम्पोर्टेन्ट छ. नाइस, I agree with you. So my next question would be, तपाईँ फ्यामिलीसँग ड्राइभ गर्दै पोखरा जाँदै हुनुहुन्छ अनि फर सम रिजन यु आर अपसेट विथ देम अनि यु आर नट टकिङ टु एनी अफ देम होइन. सो यु हेभ यर एयरफोन अन अनि तपाईँ गीत सुन्दै जाँदै हुनुहुन्छ कि. द प्रब्लम इज तपाईँको प्लेलिस्टमा चाहिँ 3टा मात्र गीत छ. सो इट हेज टु बी अन रिपिट. सो 3टा गीत रिपिटेड रूपमा तपाईँले 6 घन्टा सुन्नु पर्यो भने कस्तो कुन गीत सेलेक्ट गर्नुहुन्छ होला? ओके, म ड्राइभ गर्दाखेरि प्रोबब्ली त्यो इयरफोन्स लाएर ड्राइभ गर्दिनँ. तपाईँ फ्यामिलीसँग हुनुहुन्छ, प्रोबब्ली समवन एल्स इज ड्राइभिङ. ओके, उसी बेच चाहिँ आई थिङ्क there's बोयहोड भन्ने फिल्मको एउटा हिरो भन्ने सङ छ. आई लभ द्याट सङ सो मच. एकदमै हुन्छ नि त्यो सेरेनिटी फिल गराउँछ के. आई थिङ्क एउटा त्यो हुन्छ.
त्यो सुन्दा सुन्दै झ्याउ लाग्यो भने चाहिँ त्यो बलिउड धमाका सङ प्रोबेबली वान अफ दोज हैन अनि third song would probably be there's this song Mystery of Love त्यो song हुन्छ या ओके मिस्ट्री अफ लभ त्यो सङ हुन्छ राइट प्रशानीजी तपाईँ चाहिँ मैले अघि अलिकति तपाईँलाई टाइम मसिनमा राखेर पास्टतिर ट्राभल गराएको थिएँ नाउ आई वुड लाइक टु टेक यु टु द फ्युचर होइन 10 years from now you're a well-known artist, you're a singer होइन सबैजनाले चिन्छन् अथवा I don't know how important that is for you तर a lot of people listen to your song यसरी हेरौँ त होइन so you're in your own definition you're successful त्यो त्यसको meaning whatever it is तपाईको दिमागमा छ हैन so 10 years from now you're already successful in your own definition अब प्रशानीजीले चाहिँ if you had to give again career suggestion to Preshanee of today what would that suggestion be? Okay, probably like I think like 10 वर्षपछि I'd probably be a wiser version of me so अहिले जे भन्छु त्यो चाहिँ दिएको हुँदिन होला तर I think I just say don't stop dreaming. Okay, don't stop dreaming. एकदमै सिम्पल तर very wise suggestion होला हैन nice, I like that suggestion. Last question, Preshaneeji. Okay. That's चारवटा भयो अघिकोबाट सो त्यही भएर म कमिटमेन्ट गर्नै छोडिसकेँ मैले ब्याक स्टेजमा त्यो तपाईँले देख्नुहुन्न मैले चाहिँ ब्याक स्टेजको अनुहारहरू देखिरहेको हुन्छु नि त सो दे when I go break my commitments they are laughing at me so they're like so what makes your life funny? Like how would you define funny? मेरो डेफिनेसन भन्दा पनि just go with your definition के एउटा कुनै न कुनै लेभलमा हाम्रो डेफिनेसन त कहीँ न कहीँ कमन ग्राउन्ड त भइहाल्छ होइन सो मेरो डेफिनेसन र तपाईँको डेफिनेसन एक्ज्याक्टली नभए पनि there will be a meeting point somewhere so we can go with your definition. I think I have the answer for that हैन म लाइक लाइफमा धेरै नयाँ कुराहरू ट्राई गरेर हुन्छु के I'm not good at it तर मलाई ट्राई गर्न मन लाग्छ त्यही भएर म गर्छु हैन अनि गरेपछि हेर्छु त्यो कस्तो भएछ हैन अनि हेरेपछि मलाई हाँस उठ्छ के मैले जे गर्छु मलाई 10 मिनेट हेरेपछि मज्जाले 10 मिनेटमा मज्जाले हाँस्छु के नयाँ कुरा ट्राई गरे भने अनि आई सेन्ड इट टु माई फ्रेन्ड्स ओ हेर्न कस्तो हाँस उठ्दो सो ट्राइङ न्यू थिङ्स आर लाइक फनी फर मी के सुरुमा नाइस नाइस मैले यतिको प्रिपेयर्ड एन्सर्सहरू खासै आई हेभन्ट एक्सपिरियन्स्ड इट तर आई थिङ्क बिकज युआर अ गुड स्टोरी टेलर होइन तपाईँ यो रेडी विथ एन्सर्स तपाईँसँग एउटा स्टोरी दिमागमा पहिले पनि छ अथवा यो प्रब्ली आई डोन्ट नो मेबी त्यसै पनि एकदम भिजुअल र इमेजिनेटिभ मान्छे हुनुहुन्छ होला सो यो सबै कुराहरू सोचि नै रहनुहुन्छ होला सो प्रशानीजी आई वुड जस्ट लाइक टु से थ्याङ्क यू सो मच आजको यो एकदम राम्रो लर्निङ सेसनको लागि तपाईँले यो मोस्ट वेलकम अनि तपाईँले भनेको धेरै टिप्सहरू सजेसन्सहरू चाहिँ म अलिअलि आफैले पनि इम्प्लिमेन्ट गर्न ट्राई गर्छु त्यो अघि फर्गिभनेसको चाहिँ इट वाज अ ज्याम मैले अहिलेसम्म सुनेको थिइनँ मेरो दिमागमा अझै पनि त्यो घुमि नै रहेछ सो द्याट्स भेरी युजफुल मेरो पर्सनली मेरो लागि पनि सो आई विल युज द्याट एज वेल सो आई जस्ट लाइक टु से थ्याङ्क यू सो मच तपाईँको दिमागमा चाहिँ यो एउटा क्वेसन त सोध्न पर्ने यति जाबो क्वेसन पनि सोधेन भन्ने जस्तो केही लागेको छ भने चाहिँ प्लिज सेयर गरिदिनु होला सो द्याट वी क्यान लर्न द्याट Oh no, definitely not. Like so like इन्टरभ्युअरले राम्रो केही मतलब मान्छेबाट स्टोरी निकाल्न सकेन भने he or she is a bad interviewer भनिन्छ के because everybody has a story and I think you've done that really well किनभने मलाई शेयर गर्न मन लागेको कुराहरू अथवा शेयर गर्छु भनेर नसोचेको कुराहरू पनि मैले आज शेयर गर्न पाएँ so you're also definitely a good interviewer. Thank you so much. So मैले चाहिँ अब भ्युअर्सहरूलाई पनि थ्याङ्क यू सो मच अनि हामीलाई सब्सक्राइब गरिदिनु होला ताकि वी क्यान ब्रिङ मोर इन्सपायरिङ पिपल लाइक
प्रशानीजी जस्तो अनि उहाँको अरू कोही साथीहरू हुनुहुन्छ भने पनि इफ यु आर इन्ट्रेस्टेड टु कम एन्ड जोइन द सो हामीलाई कन्ट्याक्ट गर्नुहोस्, यसमै कमेन्ट गर्नु भए पनि हुन्छ अथवा इमेल info@coachmenepal.com मैले इमेल एड्रेस नै बिर्सिरहेँ आफ्नो, तर ठिकै छ ठिकै छ। सो त्यही हो, त्यति भन्दै म चाहिँ आजको सो एन्ड गर्नलाई प्रशानीजीलाई नै दिन्छु। यु से द लास्ट वर्ड्स अनि क्लोज इट द वे यु वान्ट टु। अझ आइडियल के हुन्थ्यो भन्दाखेरि गीत गाएर हुन्थ्यो, तर यो भोइस आई क्यान अन्डरस्ट्यान्ड, गीत नगाए पनि मेबी यु क्यान टेल अस अ सर्ट स्टोरी टु एन्ड द प्रोग्राम इफ इट्स नट टु मच अफ अ प्रेसर। I don't know if I know any more stories अहिलेलाई चाहिँ, but end गर्नुभन्दा अगाडि I'd like to thank Coach Me Nepal अनि I'd like to thank you भुवन दाइ अनि I'd like to thank जो पनि मेरो फ्रेन्ड्स, फ्यामिली, रिलेटिभ सबैजना आउनुभएको छ, मेरो कुरा सुन्नुभएको छ अनि कति धेरै कमेन्टहरू पनि आएको रहेछ, म भर्खरै हेर्दैछु अनि थ्याङ्क यू एभ्री वान फर जोइनिङ अनि थ्याङ्क यू फर दिस अपर्च्युनिटी। थ्याङ्क यू, गुड नाइट एभ्रिवान। श्रीनाजी त्यो तपाईँको लागि के थियो? नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।